आज हामी डिस्कस गर्नेछौँ गाडीको ब्रेकिङ सिस्टम्सको बारेमा कम्प्लिट यस भिडियोमा जान्ने कोसिस गर्नेछौँ। सो हेलो एभ्रिवान, वेलकम टु एसडी इन्फोटेक। सो लेट स्टार्ट विथ अटोमोबाइल ब्रेकिङ सिस्टम र के हो त मेन पर्पज एन्ड फङ्सन्स ब्रेकिङ सिस्टमको भने कुनै गाडीलाई एउटा रनिङ गाडीलाई कम्प्लिटली स्लो डाउन र स्टप गर्नु नै मेन पर्पज हो ब्रेकिङ सिस्टमको। र मेन फङ्सन चाहिँ के छ ब्रेकिङ सिस्टमको भने एउटा जुन चाहिँ मिनिमम सर्टेन डिस्टेन्सलाई इफेक्टिभ ब्रेक गरेर जुन 100% ब्रेकले वर्क गर्नु नै मेन फङ्सन्स हो ब्रेकिङ सिस्टम्सको। र ब्रेकिङ सिस्टम्स एकदमै 100% हुनु जरुरी हुन्छ, इभन इन अ 4 व्हिलर होस् या 2 व्हिलर्स, इभन बाइसाइकल्समा पनि हामी ब्रेकिङ सिस्टम मोस्ट इफेक्टिभली 100% हुनु जरुरी हुन्छ। र ब्रेकिङ सिस्टमको कुरा गर्दा हामीले एकदमै लार्ज भेराइटिज अफ ब्रेकिङ सिस्टम्स देख्थ्यौँ। फ्रम द बिगिनिङ जति बेला अटोमोबाइल स्टार्ट गर्यो इनिसियल दौरमा, त्यति बेला हामीले मेकानिकल ब्रेकिङ सिस्टम युज गरिन्थ्यो, जुन चाहिँ एउटा वायर र केबल्सको थ्रुबाट त्यो फङ्सन्स गरिन्थ्यो। भने बादमा फेरि जति पनि लाइट मोटर ड्युटिजहरूमा हाइड्रोलिक ब्रेकिङ सिस्टम युज गर्यो। त्यो हाइड्रोलिक ब्रेकिङ सिस्टम आजको दिनमा पनि मोडर्न गाडीहरूमा युज गरिरहेको छ। त्यो हाइड्रोलिकलाई फेरि एउटा पावर रिसोर्सेसहरू डेभलप गरेर मोर पावर इफेक्टिभ ब्रेकिङ बनाउनुको लागि जति भ्याक्युम्स, एयर र इलेक्ट्रिक एनर्जिजहरू युज गरेर पावर एनर्जिज अथवा पावर ब्रेक डेभलप गर्यो, जुन हाइड्रोलिकसँग एसिस्ट गरेर एक्जिस्टिङ हाइड्रोलिकलाई एउटा सहायक गर्नुको लागि। र हेभी ड्युटी गाडीहरूमा हामीले एयर ब्रेक देख्यौँ, जुन आजको दिनमा ट्रक एन्ड बसेसहरूमा देख्छौँ। त्यसरी नै इलेक्ट्रिक भेहिकल्समा रिजेनेरेटिभ ब्रेकिङ सिस्टम्स अथवा हाइब्रिड भेहिकल्समा पनि रिजेनेरेटिभ ब्रेकिङ सिस्टम्स युज गर्छौँ। यो हामी बादमा डिस्कस हुन्छ। पहिला डिस्कस गर्नु चाहिँ गाडीको जुन ब्रेकिङ सिस्टम कन्स्ट्रक्सन्स। र कन्स्ट्रक्सन्सको कुरा गर्दा बेसिकली दुई प्रकारको कन्स्ट्रक्सन्स हामीले गाडीमा ड्रम ब्रेक र डिस्क ब्रेक। इभन एउटा कुनै पनि ब्रेक कन्फिगरेसन्स होस् या हाइड्रोलिक्स, एबिएस, एयर ब्रेक, सबैमा हामीले ड्रम र डिस्क ब्रेक देख्छौँ। ड्रम ब्रेकमा जुन ब्रेक सुज व्हील सिलिन्डरसँग अथवा एस्क्यामसँग लागेर बसेको हुन्छ भने डिस्क ब्रेकमा डिस्क रोटर्स, ब्रेक प्याड र क्यालिपर युनिट लागेको हुन्छ। त्यो दुइटै एउटा सिस्टम्सलाई, कन्स्ट्रक्सन्सलाई एउटा जब हामीले ब्रेक पाइडल प्रेस गर्छौँ, त्यो ब्रेक पाइडल प्रेस गरेर टेन्डेन मास्टर सिलिन्डरले हाइड्रोलिक प्रेसर्सले यसले वर्क गर्छ भने एयरमा एयर प्रेसर्सले वर्क गराउँछ। त्यसरी नै हामीले यो सिस्टम चल्छ भेरियस कम्पोनेन्ट्सको थ्रुबाट। र बेसिकली लाइट मोटर भेहिकल्स अथवा प्यासेन्जर्स गाडीहरूमा हामीले हाइड्रोलिक ब्रेकिङ सिस्टम देख्छौँ। यसको मेन कम्पोनेन्ट्सहरू के हो त भन्यो भने यसमा हामी टेन्डेन मास्टर सिलिन्डर्स, ब्रेक ड्रम, ब्रेक सुज, व्हील सिलिन्डर, व्हील क्यालिपर्स, व्हील प्याड है, ब्रेक हर्स पाइप जस्तै एबिएस सिस्टममा एबिएस मोड्युल्स र व्हील स्पिड सेन्सर्स पनि देख्छौँ, जुन चाहिँ आज एबिएस सिस्टममा लागेको हुन्छ। र विशेष गरी हामीले हाइड्रोलिक ब्रेकिङ सिस्टम्स आजको दिनमा हामीले एउटा पावर, यसलाई रिसोर्सेस जुन चाहिँ इन्जिन इटसेल्फ, जुन चाहिँ इन्जिनले क्रिएट गरेको भ्याक्युम फेरि रियुज गराएर ब्रेकिङ सिस्टममा हाइड्रोलिकलाई एउटा सहायक बनाएर मोस्ट इफेक्टिभली ब्रेक बनाउनुलाई नै पावर ब्रेक अथवा यसलाई सर्भो ब्रेक पनि भनिन्छ। मेन फन्डा चाहिँ के छ भने जब ब्रेक पाइडल लगाएपछि कुनै प्रकारको ब्रेक पाइडलमा जुन चाहिँ फोर्स लाग्छ, त्यो फोर्सलाई एकदमै एफर्टलेस बनाउनुको लागि नै हामीलाई एउटा भ्याक्युम एसिस्टेड पावर ब्रेक युज गरिएको आजको जति पनि एमइभी सेगमेन्टको गाडी होस् या एसयुभिज, ह्याचब्याक, सेडान्स गाडीहरू, लाइट मोटर ड्युटी गाडीहरूमा हामीले ज्यादातर भ्याक्युम एसिस्टेड पावर ब्रेकिङ देख्छौँ। प्लस यसमा एबिएस पनि देख्छौँ, जुन चाहिँ एबिएस चाहिँ मेनली कन्भिनियन्ट र मोस्ट इफेक्टिभ ब्रेकिङ गर्नु, जुन चाहिँले एउटा कुनै प्रकारको ब्रेक गर्दा व्हीललाई चाहिँ लक हुनुदेखि बचाउँछ। त्यही कारण एन्टी लक ब्रेकिङ सिस्टम भनेको स्पेसली जब एउटा वेटी कन्डिसन्स अथवा स्लिपरी कन्डिसनमा यसले व्हीललाई लक हुनु अथवा स्किड हुनु पनि बचाउँछ। जुन चाहिँ आजको डेटको जति पनि गाडीहरूमा एज स्ट्यान्डर्ड मोडर्नमा नै हामीले हेभी ड्युटी होस् या लाइट ड्युटी, इभन इन 2 व्हिलर्समा पनि एबिएस ब्रेकिङ सिस्टम्स एज स्ट्यान्डर्ड मोडरमा एभाइलेबल छ। र अर्को नेक्स्ट कुरा गरौँ, जुन चाहिँ एयर ब्रेकिङ सिस्टम। बेसिकली यो ट्रक एन्ड बसेसहरू, हेभी ड्युटी गाडीमा देख्छौँ, जुन चाहिँमा हामीले फ्रन्टमा पनि ड्रम ब्रेक, रियरमा पनि ड्रम ब्रेक छ, जुन चाहिँ एयर यसले जेनेरेट गर्छ इन्जिन इटसेल्फ र एयर रिजर्भर्सको थ्रुबाट यसले दिन्छ एयर पम्पलाई, एयर च्याम्बरलाई। त्यो च्याम्बरको थ्रुबाट स्ल्याक एक्जस्टर ल जुन चाहिँ ब्रेक
सुमा जान्छ, ब्रेक सु कनेक्टेड भएको हुन्छ एसक्यामसँग र एक्सक्याम जब एक्सपान्ड हुन्छ र रोटरी गरेको जुन ड्रमलाई ब्रेक काम गर्छ। त्यसरी नै यो ब्रेकिङ सिस्टम्स हामीले हेभी ड्युटी गाडीहरूमा युज गरिन्छ र त्यसरी नै आजको डेटहरूमा हामीले एबिएस सिस्टम पनि एयर ब्रेकिङमा पनि लागेको हुन्छ, जुन चाहिँ मैले अलरेडी भने यो एउटा सेफ्टी माध्यमको अथवा सेफ्टी फिचर्सको माध्यमबाट मात्रै एबिएस ब्रेकिङ सिस्टम युज गरिएको जति पनि ठुलो गाडीहरूमा। नेक्स्टमा आउँछ हामीलाई एक्जस्ट ब्रेकिङ र हेभी ड्युटी भेहिकल्स, जुन चाहिँ कमर्सियल्ली हेभी ड्युटी भेहिकल्स जब हामीले एउटा स्लोप डाउन जाँदा जुन चाहिँ एक्जस्ट क्रिएट गरेको हुन्छ, त्यो एक्जस्ट क्रिएटले इन्जिन्सलाई एउटा ब्याक प्रेसर क्रिएट गरेर इन्जिन्सको आरपिएमलाई कम बनाएर एज अ ब्रेकको काम गर्ने काम गर्छ। विशेष गरी एउटा ढलानमा गाडी कुदाउँदा त्यसलाई नै भनिन्छ एक्जस्ट ब्रेकिङ सिस्टम्स। स्पेसियली यो डिजल गाडीको हेभी ड्युटी गाडीहरूमा एक्जस्ट ब्रेक सिस्टम हुन्छ, जुन चाहिँमा एउटा बटरफ्लाई भ्याल्भले काम गर्छ, जुन चाहिँ त्यो एउटा पार्सली क्लोज भएको हुँदैन, त्यही कारण त्यसको ब्याक प्रेसर क्रिएट भएर त्यो काम गर्छ। नेक्स्टमा रेटिङ ब्रेकिङ सिस्टम बेसिकली यो हाइब्रिड र इलेक्ट्रिक भेहिकल्समा युज गरिन्छ भने जुन चाहिँ एउटा कन्भेन्सनल ब्रेकिङ सिस्टममा जुन काइनेटिक एनर्जी एज अ फर्म हिट एनर्जीको फर्ममा लस हुन्थ्यो त्यसलाई नै रिकभर गरिन्छ, जुन काइनेटिक एनर्जी कन्भर्ट गराउँछ जुन इलेक्ट्रिक एनर्जीमा र यसलाई स्टोर गरिन्छ ब्याट्रीमा। किनभने यसमा हामीले एउटा इलेक्ट्रिकल मोटर र जुन ब्याट्रीले युज गरिन्छ, किनभने यसमा कन्भेन्सनल इन्जिन्स हुँदैन। जब ब्रेक एप्लाई गर्छ त्यो एनर्जिज हामीले फेरि फर्दर युजको लागि युज गरिन्छ। यो हाइब्रिड भेहिकल्स र इलेक्ट्रिक भेहिकल्समा यसरी यो रिजेनरेटिभ ब्रेकिङ सिस्टम काम गर्छ। यो थियो आजको भिडियो।